नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म महेश बडु। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कोरोना कहरका बीच सिमानाकामा स्थापना गरिएका सहायता कक्ष अस्तव्यस्त। सीमाको आवागमन र कोरोना जोखिम कायमै भए पनि सरकार भने कुर्चीकै लडाईँमा व्यस्त। पछिल्लो समय नेपाली बजारमा सरल सवारको रूपमा अटोको माग बढ्यो। अटो व्यवसाय मार्फत रोजगार गुमाएका युवाहरू समेत राम्रो आमदानी गर्दै। अत्याधिक चिसो बढेपछि चुरेका बाख्रा पालक किसानहरू बेसी सर्दै। जंगलको अस्थायी टहराको बाँसले जोखिम भने कायमै। खोलाघोडीमा अपाङ्गता भएकाहरूलाई कम्बल वितरण, सहायता सामग्री समेत वितरण गर्ने नगर सरकारको तयारी। अब समाचार विस्तारमा। सेती अस्पताल प्रयोगशालामा परीक्षणमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज 208 को नमूना परीक्षण गर्दा कैलालीका 20 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार धनगढीका 20 र टिकापुर घोडाघोडीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। कैलाली बहुमुखी क्याम्पस धनगढीको पठन पाठन 5 दिनका लागि स्थगित गरिएको छ। क्याम्पसमा कार्यरत 1 जना प्राध्यापकमा कोरोना संक्रमण पुष्टि भएपछि आजदेखि पुस 25 गतेसम्मका लागि पठन पाठन स्थगित गरिएको क्याम्पस प्रशासनले जानकारी दिएको छ। पठन पाठन स्थगित गरिए पनि प्रशासनिक काम भने भइरहने जनाइएको छ। क्याम्पसका प्राध्यापकलाई सोमबार कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि धनगढीको त्रिनगर नाकामा स्थापना गरिएका सहायता कक्षहरू अस्तव्यस्त भएका छन्। भारतबाट नेपाल प्रवेश गर्ने तथा नेपालबाट भारत जानेहरूको तथ्याङ्क संकलन गर्ने तथा कोरोना संक्रमण रोकथामबारे आवश्यक परामर्श दिने उद्देश्यले धेरै सहायता कक्षहरू स्थापना गरिएको भए पनि यति बेला भने कक्ष नै अस्तव्यस्त बनेका हुन्। केही समय अघि धेरै कर्मचारी देखिने सहायता कक्षमा यति बेला भने सुनसान छन्। धनगढीको त्रिनगर नाका भएर अझै पनि दैनिक 1500का हारारीमा नेपाली नागरिकहरू भारत गइरहेका छन्। भारत जाने नेपालीहरूको सुरक्षालाई ध्यानमा राखी नगरपालिका, प्रदेश सरकार र सरकारवालाहरूले विभिन्न नागरिक सहायता कक्षहरू पनि स्थापना गरेका छन्। तर यति बेला भने सहायता कक्षको अवस्था भने अस्तव्यस्त बन्न थालेको छ। कुनै कक्ष मार्फत सेवा प्रवाह भइरहेको भए पनि कुनै कक्ष भने कर्मचारी आउने उपस्थिति नै हुन छाडेको छ। कोरोना संक्रमण रोकथाम र परामर्शका लागि स्थापना गरेका सहायता कक्षहरू अस्तव्यस्त बने पनि नियमित रूपमा नाकामै रहेर सेवा प्रवाह गर्ने नागरिक सहायता कक्षहरू भने सञ्चालनमै रहेका छन्। यस्ता कक्षहरूले मानव बेचबिखन तथा ओसार पोसार न्यूनीकरणमा जोड दिने भएकाले कोरोना संक्रमण रोकथाममा मात्रै केन्द्रित हुन नसकिने थ्री एन्जल नेपालकी प्रतिनिधि कमला साउदले बताउनुभयो। थ्री एन्जल्स नेपालले काम गर्ने भनेको उद्धार, रोकथाम र पुनर्स्थापनाको माध्यमबाट मानव बेचबिखनको विरुद्धमा काम गर्दै आइरहेको संस्था हो। यसको साथसाथै अनाथ असहाय सडक बालबालिकाहरूलाई पनि उद्धार गरेर यसले दीर्घकालीन आवाससहित गाँसबाससहित आवासको र पटक पार्टीको व्यवस्था पनि गर्दै आइरहेको छ क्रियाजस नेपालले। यस संस्थाले विशेष गरी मानव बेचबिखनको गहिरो अध्ययन गरी त्यसको रोकथाम तथा उद्धारमा जोड दिँदै आएको छ। संस्थाले चेलीबेटी बेचबिखन रोक्न नाकामा कडाई गर्ने गरेको भए पनि कोरोनाका विषयमा भने खासै चासो दिएको छैन। यो सँगै शान्ति पुनर्स्थापना गृहले पनि सीमा नाकामा काम गरिरहेको छ। मानव बेचबिखन रोक्न पहल गरेको भए पनि कोरोनाको सवालमा भने सङ्घ संस्थाहरूले काम गर्न सकिरहेका छैनन्। मानव तस्करको चेक जाँच तथा अनुसन्धान र उद्धारका काम बाहेक अन्य सवालमा चाहेर पनि काम गर्न नसकेको शान्ति पुनर्स्थापना गृहकी प्रतिनिधि अनिता श्रेष्ठको भनाइ छ। न त म अब हाम्रो फन धेरै ठाउँबाट आउनुहुन्छ, महिला दिदीबहिनीहरू होइन, उहाँहरूलाई चाहिँ हामीले आइरहेको क्रममा चाहिँ उहाँलाई सङ्कट अथवा उहाँलाई चाहिँ सुन्नु पर्ने क्रममा चाहिँ हामीले सबै सोध्छौँ। गुर्जुत बाहेक, बुढो आमीहरू बाहेक अरूलाई चाहिँ सुधार हुन्छौँ, इन्जोय गर्छौँ। उहाँको फ्यामिलीमा पुरै इन्भाइरोमेन्टको बारेमा हामी बुझ्छौँ। इन्भाइरोमेन्ट बुझिसकेपछि तिनीहरूको बारेमा त्यो डिटेलमा सुनिसकेपछि फ्यामिलीसँग कुरा गरेर गरेर मात्रै हामी उहाँलाई छोड्न गरेका छौँ। फ्यामिलीले चाहिँ अब हुन्छ उहाँलाई छोडिदिनु भन्नुभयो भने हामी छोड्नु छोड्छौँ र रोकिदिनु भन्नुभयो भने त्यो अनुसारलाई चाहिँ हामी उहाँलाई ट्रिट गर्छौँ। त्यसरी चाहिँ ट्रिट गरिसकेपछि उहाँलाई चाहिँ कहाँ गरेर चाहिँ सुविधा हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर चाहिँ हामीले आउँछौँ।
श्रीनगर नाकामा विभिन्न संस्थाहरूसँगै कोरोना रोकथामका लागि धनगढी उपमहानगरपालिका तथा सुदूरपश्चिम प्रदेश सरकारले पनि सीमा सहायता कक्षको स्थापना गरेका थिए। तर यति बेला भने ती सहायता कक्ष र कर्मचारीहरू कहाँ छन् भन्ने बारे आम नागरिकलाई थाहा छैन। सरकारले कोरोनाको रोकथाममा सहायता कक्ष स्थापनामा ठूलो रकम खर्च गरे पनि यति बेला भने प्रभावकारिता शून्य देखिएको छ। कोरोनाको जोखिम कायमै रहे पनि सरकारका सहायता कक्षहरू भने सीमा नाकाबाटै हटाएका छन् सीमानाकाबाटै हराएका छन्। महेश बडु, एसटिएस न्युज, धनगढी। कैलालीमा चरेस सहित एकजना होटल सञ्चालक पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका अतरिया स्थित जानकी होटलका सञ्चालक बलबहादुर धामी पक्राउ पर्नु भएको हो। उहाँको साथबाट 7 किलो चरेस फेला परेको प्रहरीले जनाएको छ। धामीलाई प्रदेश प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको टोलीले पक्राउ गरेको हो। सरकारले काठ ओसार पोसार तथा बिक्री वितरणमा रोक लगाएपछि उपभोक्ताहरू मारमा परेका छन्। पर्याप्त काठहरू नपाउँदा घर निर्माण लगायत काठ आवश्यक हुने कामहरू सञ्चालनमा कठिनाई भएको छ। काठमा लगाइएको बन्देजका कारण काठहरू सडिरहेको र सरकारको राजस्व समेत गुमिरहेको छ। सामुदायिक वनहरूले आन्दोलन गरिरहेको भए पनि सरकारले भने यसबारे कुनै चासो दिएको छैन। कैलालीमा 7 महिनादेखि काठ ओसार पसार र बिक्री वितरणमा रोक लगाएको छ। संघीय मन्त्री परिषदको बैठकले गत जेठ 15 गतेदेखि काठ ओसार पसार र बिक्री वितरणमा रोक लगाएपछि आम उपभोक्ताहरू मारमा परेका छन्। वैज्ञानिक वन कार्यक्रम विस्तारमा देखिएको विवादका कारण काठ बिक्री वितरणमा पनि रोक लगाउने निर्णय गरिएको थियो। तर 7 महिना पूरा हुँदा पनि काठको आपूर्ति सहज हुन सकेको छैन। विभिन्न सामुदायिक तथा राष्ट्रिय वनमा काठको मौजदात भए पनि उपभोक्ताले पाउन सकेका छैनन्। पार्ताल साझेदारी वनका संयोजक यादव भण्डारीले काठमाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्ने भन्दै आन्दोलनमा उत्रिएको बताउनुभयो। वनमा काठ पर्याप्त भएको भए पनि उपभोक्ताले भने काठ नपाएको र तस्करीको काठ किन्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। पछिल्लो समय कैलाली कञ्चनपुरमा काठ चोरी तस्करीका घटनाहरूमा समेत वृद्धि भएको छ। नयाँ घर निर्माण गर्नेहरू तथा काठ खरिद गर्नेहरूले समस्या भोग्नु परेको छ। तर सरकारले नै काठ वितरणमा रोक लगाएपछि उपभोक्ताहरू समस्यामा परेका हुन्। सब डिभिजन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेलले सरकारले लगाएको प्रतिबन्धका कारण काठ वितरण गर्न नसकेको बताउनुभयो। काठ वितरण गर्न नसक्दाको घाटा सरकारलाई नै भइरहेको र काठ वितरणबाट सङ्कलन हुने राजस्व गुमेको भन्दै उहाँले काठको गुणस्तर पनि कम हुँदै जाने बताउनुभयो। कैलाली जिल्लास्थित विभिन्न सामुदायिक तथा राष्ट्रिय वनमा ढलेका तथा मरेका थुप्रै रुखहरू रहेको बताइएको छ। जुन रुखहरू समयमै सङ्कलन तथा व्यवस्थापन नगरिँदा सडिरहेका छन्। वनबाट राज्यलाई प्राप्त हुने राजस्व गुमिरहेको छ त नै उपभोक्ताहरू विभिन्न प्रयोगको लागि चाहिने काठ दाउराबाट समेत वञ्चित हुनु परेको छ। पछिल्लो समयमा अटोको व्यापार बढेको छ। कोरोना कहरका कारण मानिसहरू सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्न डराउने गरेकाले पनि अटोको व्यापारमा वृद्धि भएको हो। कोरोनाका कारण विदेशमा रोजगारी गुमाएका युवाहरू समेत स्वदेशमै केही गर्ने भन्दै अटो व्यवसायमा लाग्न थालेका छन्। धनगढीमा करिब 100 को संख्यामा अटोहरू सञ्चालित छन्। ती अटोहरूको कमाई राम्रै रहेको भन्दै थप अटो खरिद गर्ने क्रम पनि बढेको छ। स्वदेशमै बेरोजगार रहेका तथा कोरोनाका कारण विभिन्न देशबाट रोजगार गुमाएर स्वदेश फर्केकाहरूले समेत अटो व्यवसायमा लाग्न थालेका छन्। विगतका वर्षहरूमा बिक्रीका लागि ल्याइएका अटोहरू सोरुममै थन्किने गरेकोमा यस वर्ष भने बिक्री बढेको व्यवसायीहरूले बताएका छन्। पछिल्लो महिनामा मात्रै 16 अटो बिक्री भएको अटो व्यवसायी दीपक राज जोशीले बताउनुभयो। अहिले खुसी लागेको छ, विदेशमा आउनुभन्दा आफ्नो देशमा रोजगार पाएकोमा अवसरमा होइन, दिनमा 2000-2500 कमाइ हुन्छ, राम्रो छ, घर परिवारसँग खाजा बसिन्छ, खाजा बिहान त्यसले चाहिँ खुसी लाग्यो। धनगढीमा अटो चलाउँदै आएका रमेश लोहारले दैनिक 2000 को हाराहारीमा आमदानी गर्ने गरेको बताउनुभयो। स्वदेशमै सिप सिकेर केही गर्न सके आमदानी पनि राम्रै हुने भन्दै उहाँले स्वदेशको कमाईको स्वाभिमान समेत हुने उहाँको भनाइ छ। अनि म चाहिँ 22-23 वर्ष इन्डिया बसे सर, इन्डियामा केही प्रगति गर्न सकेन, किनकि उहाँको पैसाले मतलब खाने गुजारा मात्रै चलेछ मेरो। लास्टमा मैले सोचेँ कि आफ्नै देशमा केही गरौँ भन्ने सोचाइ भयो कि, अनि अहिले अटो हालेर भर्खरै आज 20-22 दिन जति भएको छ, लगभग आफ्नो रोजीरोटी चलिरहेको छ मतलब हाम्रो सर है, केही प्रब्लम छैन आफ्नो खानेकुरा। जहाँ इन्डिया पनि त्यही हो, यहाँ पनि त्यही हो, एकदम राम्रो लागेको छ मतलब आफ्नो देशमा काम गर्ने इच्छा राम्रो लागेको छ मलाई।
पछिल्लो समयमा कोरोनाको प्रभावसँगै अटो चालकको आमदानी पनि बढ्दै गएको छ। कोरोना कहरका कारण मानिसहरू सार्वजनिक गाडीहरूमा चढ्न असक्षम हुँदा अटोको माग बढेको चालक खड्क बेष्टले बताउनुभयो। आफूले दैनिक 2000 हाराहारीमा आमदानी गर्ने गरेको र सो आमदानीबाट सजिलै जीविकोपार्जन गर्न सकिने उहाँको भनाइ छ। बढेको छ कोरोनासँगै लकडाउनसँगै अब सार्वजनिक यातायात साधनहरूमा मान्छेहरूलाई चढ्न असहज स्थिति छ होइन। डर पैदा भएको कारणले यसपालि चाहिँ अब पहिलाको तुलनामा चाहिँ निजी सवारी साधनहरूको बिक्री चाहिँ बढेको छ पहिलाको तुलनामा। त्यस्तो यति नै भन्नुभन्दा पनि हजुरको गत सालको तुलनामा चाहिँ हाम्रो सबै ब्रान्ड होइन 20% चाहिँ वृद्धि भएको। अटोसँगै यस वर्ष मोटरसाइकलको व्यापार समेत बढेको छ। विगतका वर्षहरूभन्दा 20% बढी मोटरसाइकल बिक्री भएको व्यवसायी झपट साउदले बताउनुभयो। कोरोनाका बीच पनि सवारी साधनको बिक्री राम्रै भई सवारीको सङ्ख्या बढे पनि सडक विस्तारको काममा भने चासो नदिएको व्यवसायीहरू बताउँछन्। कैलालीमा मोटरसाइकल दुर्घटनामा 2 घाइते भएका छन्। जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 मोटरसाइकल दुर्घटना हुँदा 2 घाइते भएका हुन्। पूर्व पश्चिम राजमार्गको मसुरियामा पूर्वबाट पश्चिम आउँदै गरेको C7P5694 र पूर्व जाँदै गरेको B7P2187 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। प्रहरीका अनुसार दुर्घटनामा परि मोटरसाइकल चालक घोडाघोडी नगरपालिका 7 रामशिखर झालका 27 नवीन सिजाली र गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 महादेवका 41 वासुदेव जोशी घाइते भएका छन्। घाइतेहरूको गौरीगङ्गा हस्पिटल मसुरियामा उपचार भइरहेको छ। तीव्र गतिका कारण मोटरसाइकल दुर्घटना भएको प्रहरीको अनुमान छ। कञ्चनपुरको सीमा क्षेत्रमा भएको गोलीकाण्डमा आफ्नो कुनै संलग्नता नभएको भारतीय पक्षले दावी गरेको छ। गोली लागेर घाइते हुनुभएका नरेश सुनारले आफूमाथि डन्डा प्रहारपछि गोलीको छर्का लागेको बताउनुभयो। तर यता प्रहरीले भने काठ तस्करी गर्दै गर्दा भारतीय नवरक्षकले गोली प्रहार गरेको हुन सक्ने अनुमान गरेको छ। हिजो कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रमा गोली लागेर दोधरा चाँदनी नगरपालिका एक बलैलवन्द स्याउले टोलका 16 नरेश सुनार घाइते हुनुभयो। उहाँको अहिले महाकाली अस्पतालमा उपचार भइरहेको छ। बजारबाट सामान किनेर फर्कदै गरेको अवस्थामा आफूलाई गोलीका छरा लागेको उहाँले बताउनुभयो। आफूसहित 2 सोमबार साँझ सीमावर्ती बजार गठीगोठबाट घरका लागि आवश्यक पर्ने चामल दाल चिनी प्याज टमाटर लिएर फर्किँदै गर्दा गठीगोठको जङ्गलको रुख काटिएको ठाउँमा आफू पुगेको र पछाडिबाट कसैले डन्डाले हानेको उहाँको भनाइ छ। भुइँमा लडेको आफू हत्तपत्त उठी डराएर भाग्न थालेको र पछाडिबाट पटक्का पट्केको जस्तो आवाज आएको र खुट्टामा छरा लागेको उहाँको भनाइ छ। खुट्टामा छरा लागेकै अवस्थामा भागेको आफूभन्दा अगाडि हिँड्दै गरेका गोपु चन्दलाई यसबारे भनेपछि आफूलाई चन्दले नै उद्धार गरेको उहाँको भनाइ छ। जङ्गलमा करिब 10-12 जम्मा भएर सागुनको रुख काट्नको खोजी गर्दै गरेको र गोली चलाउनेलाई आफूले चिन्न नसकेको उहाँको भनाइ छ। प्रहरीले भने रुख काटिरहेको अवस्थामा आक्रमण गरेको बताएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले रुख काटिरहेको बेला उनीहरूमाथि आक्रमण भएको र सुनारलाई छरा लागेको बताउनुभयो। घटनास्थलमा एउटा रुख काट्दै गरेको पनि देखिएको तथा फलामको आरा पनि त्यहीँ रहेको त्यो बेला यिनीहरू पनि चोरी गर्न र भारतीय वन रक्षकले उनीहरूमाथि गोली प्रहार गरेको हुन सक्ने प्रहरीको अनुमान छ। वन तस्करमा घाइते सुनार बाहेक अन्य 2 पनि सँगै रहेको प्रहरीको भनाइ छ। आज बिहान सम्पर्कमा आएका सोही ठाउँ बल्बु चन्दको बयानका आधारमा पनि उनीहरू रुख फडानी गर्न गएको बुझेको प्रहरी नायब परीक्षक थापाले बताउनुभयो। यस्तै भारतीय सीमा सुरक्षा बल SSB घटनामा आफ्नो संलग्नता नरहेको जनाएको छ। सशस्त्र प्रहरी बल EPFO शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी परीक्षक वीरेन्द्रबहादुर यरले सीमा क्षेत्रमा तैनात भारतीय SSB सो घटनामा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेको बताउनुभयो। यसबारे बुझ्दा भारतीय सीमा क्षेत्रमा तैनात कुनै पनि युनिटबाट गोली चलाउने लगायतका कार्य नभएको भनेर जवाब आएको जनाएको छ। कोरोना कहरका बीच सीमा नाकामा स्थापना गरिएका सहायता कक्ष अस्तव्यस्त। सीमाको आवागमन र कोरोना जोखिम कायमै भए पनि सरकार भने कुर्चीकै लडाईँमा व्यस्त। पछिल्लो समय नेपाली बजारमा सरल सवारको रूपमा अटोको माग बढ्यो। अटो व्यवसाय मार्फत रोजगार गुमाएका युवाहरू समेत राम्रो आमदानी गर्दै
अत्याधिक चिसो बढेपछि चुरेका बाख्रा पालक किसानहरू बेसी सर्दै जंगलको अस्थायी टहराको बासले जोखिम भने कायमै। घोडाघोडीमा अपाङ्गता भएकाहरूलाई कम्बल वितरण, सहायता सामग्री समेत वितरण गर्ने नगर सरकारको तयारी। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ, अब बाँकी समाचार। जाडो बढेसँगै कैलालीको चुरे क्षेत्रमा पशुपालक किसानहरू बेसी झर्न थालेका छन्। उच्च पहाडी भूभागमा अत्याधिक जाडो हुने भएकाले उनीहरू वर्षेनी पालेका पशु सहित बेसी झर्ने गरेका छन्। बेसीका अस्थायी टहरामा जाडोयाम बिताएर उनीहरू पुनः घर फर्किने गरेका छन्। जंगलमै अस्थायी टहराको बासले जोखिमसँगै शुद्ध खानेपानीको समेत समस्या हुने गरेको छ। कैलालीको महुन्याल गाउँपालिकाका किसानहरू गाई बाख्रा सहित बेसी झर्ने गरेका छन्। उच्च पहाडी भूभागमा अत्याधिक चिसो हुने भएकाले जाडो छल्न उनीहरू पालेका पशुसहित बेसी झर्ने गरेका हुन्। जाडो यामका लागि बेसीमा न्यानो र अनुकूल वातावरण हुने तथा घाँसपात समेत पर्याप्त हुने भएकाले वर्षेनी गोठ सार्ने गरेको उनीहरूको भनाइ छ। हामीले अनि यस्तै गोठपाट अनि हामी हिँडाल्छौँ होइन, किनभनेदेखि त्यस घरमा अनि घाँसपात पनि हुँदैन, बर्खामा खाइसकेका हुन्छन्। अब हिउँदको दिनमा घाँसपातको लागि ल्याइन्छ, फेरि अनि तातो ठाउँमा लिएपछि अनि बाख्रा पाठाहरू पनि हुर्किन्छन्, राम्रो हुन्छन्, मोटाघाटा हुन्छन्। जाडोयाममा चुरे क्षेत्रमा हुने अत्याधिक चिसोका कारण गाई बस्तु तथा बाख्राहरू कठ्याङ्ग्रिएर बिरामी हुने तथा मर्ने समस्या हुने भएकाले चुरे क्षेत्र अन्तर्गत महुन्याल गाउँपालिकाको पन्डौन, खिमडी, बजेडी लगायतका ठाउँबाट बेसी झर्ने गरेका छन्। हिउँदमा चुरे पहाडको उच्च क्षेत्रमा पर्याप्त घाँसहरू नपाउने, पाएको घाँस पनि बाख्राहरूले नरुचाउने तथा चिसोले बाख्राहरू समेत नफस्टाउने र ससाना पाठापाठीहरूमा समेत समस्या देखिने गरेको उनीहरूको भनाइ छ। सो क्षेत्रमा यति बेला चिसोका कारण मानिस समेत बस्न सक्ने अवस्था नहुने बाख्रा गोठमा भेटिनु भएकी हिरा देवीले बताउनु भयो। उहाँ ठन्डी हुन्छ, बाख्रा बियो भने उहाँ पाठा निम्नीहरू मर्छन्, घाँस खान्नन्, घाँस भए पनि उहाँ फस्टाउँदैन बाख्रा, अनि यहाँ तातोमा बाख्रा फस्टाउँछन्, पाठा काममा लाग्छन्, उहाँ बस्यो भने चाहिँ ठन्डीले जेदा ठन्डीले खान्छ, हामी पनि बस्न सक्दैनौँ। विगतमा जाडो छल्न अन्यत्र जाने गरेका उनीहरू चार वर्ष यता भने महुन्याल गाउँपालिकाको वडा नम्बर 4 पर्ने कालापानी क्षेत्रमा बस्दै आएका छन्। प्रति परिवार 40 बढी बाख्रा पालन गरिरहेका उनीहरू यही पेसालाई नै व्यावसायिक पेसा बनाउँदै आएका छन्। विगतमा परदेशको कमाइ तथा अरूको कामले घर खर्च धान्नै गाह्रो हुने गरेकोमा बाख्रा पालन सुरु गरेपछि भने आय आर्जन समेत राम्रो हुँदै गएको उनीहरूको भनाइ छ। यति बेला कालापानी क्षेत्रमा केही परिवारले अस्थायी टहरा निर्माण गरी बाख्रा पालन गरिरहेको भए पनि अन्य क्षेत्रहरूमा पनि बेसी सर्ने क्रम जारी रहेको उनीहरू बताउँछन्। जाडो धपाएर अनि भइहाल्यो पहाडतिर 74-75 वर्षबाट सालबाट आउनुहरू पनि आउँछन्, खराब कुरा अरू पनि आउँथे। यो साल यहाँ घाँस नै अनि अरू आएनन्, अरू अन्तरी बस्छन्। के गर्ने त्यो बाख्रा पाल्ने पाल्थ्यो कि भन्छ, त्यो बाख्रा छ अब जाडो हुन्छ, त्यहाँ जाडोको लागि कहीँ एक दुई महिना अनि त्यहाँ रोगी हुन्छ, धेरै जस्तो मर्छन् पाठा पर्थ्योहरू। पुर्ख्यौली पेसाका रूपमा पनि पशुपालन गरिरहेका उनीहरूलाई सरकारी अनुदानले भने छुन सकेको छैन। जङ्गलमै अस्थायी टहराको बासले केही जोखिम त निम्त्याएको छ नै, उनीहरूका लागि शुद्ध खानेपानीको समेत समस्या हुने गरेको छ। कतिपयले सोही क्षेत्रमा गाई पालन गरी घिउ उत्पादन समेत गरिरहेका छन्। स्वास्थ्यको पहुँचमा पनि खासै पुग्न नसकेका उनीहरूले जङ्गली जडीबुटीको प्रयोग नै बढी गर्ने गरेका छन्। लोकु सिंह ठकुरी, एसटिएस न्युज, धनगढी। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भए तापनि जनताका बस्तीमा र राजनीतिक गतिविधि सुनसान बनेको थियो। दुई दलबीच सिद्धान्त र सम्झौता मिले पनि मन भने नमिलेको आम नागरिकले आकलन गरेका थिए। पार्टी एकतापछि पनि आफ्ना गतिविधिहरू प्राय शून्य पारेको नेकपाले नै पछिल्लो समय पार्टीका भेला बैठक तथा कमिटी विस्तारको कामलाई तीव्र पारेको छ। करिब 3 आम नागरिकको गुनासो सुन्न समेत नआएका दलहरू प्रतिनिधिहरू यति बेला जनताको टोल बस्तीमै डेरा जमाउन थालेका छन्। यति बेला कैलालीका विभिन्न बस्ती टोलहरूमा चुनाव आएकै भान हुन थालेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकतापछि प्राय सुनसान बनेका गाउँ टोलहरूमा यति बेला चहल पहल निकै बढेको छ।
लामो समयदेखि विकास निर्माणका काम बाहेक राजनीतिक गतिविधिहरू सुन्ने बनेका बस्तीहरूमा यति बेला दलका ठूला नेताहरू समेत डेरी जमाएर बसेको स्थानीयहरू बताउँछन्। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपामा फुटको स्थिति सिर्जना भएपछि ओली र प्रचण्ड नेपाल समूह आआफ्नो पक्ष बलियो बनाउन गाउँ बस्ती दौडाहामा लागेका छन्। प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन कार्य संविधान विपरीत भएको भन्दै विरोध गरिरहेको छ। यो कुरा आम जनतालाई बुझाउन सो समूहले अभियान नै सञ्चालन गरेको छ। प्रचण्ड नेपाल समूहले कैलालीका सबै स्थानीय तहका बस्ती बस्तीमा कमिटी विस्तारलाई तीव्र पारेको छ। सरकारले घोषणा गरेको मध्यावधि चुनावलाई लक्षित गरी जनता तथा कार्यकर्तालाई आफ्नो पक्षमा पार्न तथा संगठन बलियो बनाउन सो समूह बस्ती बस्ती पुगिरहेको आकलन गरिए पनि समूहले भने निर्वाचनका लागि नभई प्रधानमन्त्रीको गलत निर्णयबारे आम नागरिकलाई जानकार बनाई जागरूक बनाउन बस्ती भेटघाटलाई तीव्र पारेको दावी गरेको छ। तर केही दिन निर्वाचनको विरोध गर्दै सडकमा देखिएको सो समूह तत्पश्चात बस्ती स्तरमा केन्द्रित भएपछि भने जनतालाई फकाउन र कार्यकर्ता परिचालन गर्न थालेपछि भने चुनावमा सहभागी हुने हो कि भन्ने आम नागरिकहरूको आशंकाको मार्ग प्रशस्त बनेको छ। तर सो समूहले सडकमा पनि विरोध जारी राखेको र बस्ती स्तरमा पनि जागरण ल्याउन थालिएको दावी गर्दै आएको छ। यता ओली समूह भने आगामी वैशाखमा निर्वाचन हुने दावी गर्दै खुलेरै जनता तथा कार्यकर्ताहरूलाई फकाउन थालेको छ। सो समूहले पनि कैलालीका विभिन्न बस्तीमा पुगेर कमिटी विस्तार भेला तथा बैठकलाई तीव्र पारेको छ। पौष 24 गते प्रधानमन्त्री ओली धनगढी आउने भएपछि त झनै सो समूहले कार्यकर्ताहरूलाई ठूलो सङ्ख्यामा परिचालन गर्न थालेको छ। त्यस्तै नेपाली कङ्ग्रेस लगायतका विपक्षी दलहरूले पनि सामान्य रूपमा निर्वाचनको विरोध गरे जस्तो गरे पनि आन्तरिक रूपमा निर्वाचनको तयारी गरिरहेको स्रोतको दावी छ। विपक्षी दलहरूले पनि बस्ती भेटघाट कमिटी विस्तार तथा कार्यकर्ता परिचालनलाई तीव्र पारेको स्थानीयहरू बताउँछन्। आगामी दिनमा देशको राजनीति कता जाने भन्नेमा अन्यलता कायमै भए पनि संसद विघटन र मध्यावधि निर्वाचनको चर्चाले भने धेरै समयपछि आम नागरिकहरूले आफ्ना नेताहरूलाई आफ्ना समस्या र गुनासाहरू सुनाउन पाउने अवसर प्राप्त गरेका छन्। तर पार्टीमा समस्या सिर्जना भई जनताको आवश्यकता हुँदा तथा निर्वाचनका बेला मात्रै नागरिकको घर दैलोमा आउने राजनीतिक दल र दलका नेताहरूबारे आम नागरिकहरूले मात्र नभई दलका कार्यकर्ताहरूले समेत सोच्न जरुरी छ। राष्ट्रिय दलित संघ नेटवर्क धनगढी उपमहानगरपालिका 19 वडाहरूमा दलितहरूको अवस्थाको अध्ययन गर्ने भएको छ। विशेष गरी दलित माथि हुने विभिन्न अत्याचार तथा अपराधहरूलाई मध्यनजर गर्दै दलित नेटवर्कले पहल परियोजना थाल्ने निर्णय गरेको हो। प्राध्यापक डाक्टर हेमराज पन्त नेतृत्वको टोलीले दलितहरूको अवस्थाबारे अध्ययन गर्ने भएको छ। सो अध्ययनले धनगढी उपमहानगरपालिकालाई दलित क्षेत्रमा कार्यक्रम बनाउनका निम्ति पूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको राष्ट्रिय दलित नेटवर्क कार्यालयका प्रमुख हुकुम सार्कीले बताउनुभयो। उहाँका अनुसार द एसिया फाउन्डेसन नेपालको सहयोगमा राष्ट्रिय दलित नेटवर्कले धनगढी उपमहानगरपालिकासँग सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्ने भएको हो। दलितहरूको मानव अधिकार मर्यादा आर्थिक सामाजिक सशक्तिकरणको सबलीकरण मार्फत दिगो सुशासन प्रवर्धन परियोजना पहल नामक परियोजनाको शुभारम्भ भएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। थिचोमिचोमा रहेका दलित समुदायहरू विभिन्न शास्त्यहरूबाट मुक्त भई स्वतन्त्रता र आनन्दमय जीवनमा रमाउन सक्ने वातावरणको सिर्जना हुने कार्यालय प्रमुख सार्कीले बताउनुभयो। यस्तै उक्त पहल परियोजना मार्फत दलित वर्गलाई सबल र सक्षम बनाउन सहज हुने समेत उहाँको भनाइ छ। नेटवर्क आर्डेन नेपाल विगत लामो समयदेखि करिब 20 वर्ष अगाडिदेखि यो सुदूरपश्चिम र मध्यपश्चिममा जगडेर रहेको जातीय छुवाछुत र विभेदका विरुद्धमा अभियान सञ्चालन गर्दै आइरहेको छ र यसले विगत 2 दशकदेखि आफ्नो संस्थागत लक्ष्य र उद्देश्यहरू परिपूर्ति गर्नको लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ र हाल राष्ट्रिय दलित नेटवर्क देशको 77 जिल्लामा काम गरिरहेको छ। विशेष गरी यो दलित एक्टिभिस्टहरूलाई परिचालन गरेर उक्त परियोजनाका लागि डाक्टर हेमराज पन्त राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिमका प्रमुख मोहन जोशी र त्यसै गरी सामाजिक अभियन्ताहरूमध्ये शेरबहादुर बस्नेत
चित्रा पनेरु हेमकर्ण बिक चक्र बिक पत्रकार प्रकाश विक्रम शाहले कार्यक्रमको सफलताको कामना गरेको राष्ट्रिय दलित नेटवर्कका हुकुम सार्कीले बताउनुभयो। सोही अवसरमा सार्कीले राष्ट्रिय दलित नेटवर्कका परियोजना बारे समेत जानकारी दिनुभएको उहाँको भनाइ छ। सबलीकरण मार्फत दिगो सुशासन प्रवर्धन परियोजना भनेर छोट गरीमा पहल परियोजना सञ्चालन गरिरहेको छ। विशेष गरी यो अब गत नोभेम्बर 19 आगामी जनवरी 18 2022 सम्मका लागि यो परियोजना द एसिया फाउन्डेसनसँग सम्झौता गरिएको छ र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालन भएको यो कार्यक्रमको मुख्य लक्ष्य भनेको राष्ट्रिय दलित नेटवर्क अन्तर्गतको पहल परियोजनाले दलित समुदायको जीवन स्तर उकास्न तथा समाजको सकारात्मक परिवर्तनमा सघाउ पुर्याउने अपेक्षा गरिएको छ। करण ताम्रकार, एसटीएस न्यूज, धनगढी। कैलालीको टिकापुरमा 15 लाख बढीको अवैध सामान सहित 2 जना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल 34 नम्बर गढ हेडक्वार्टर कैलाली खरकौलाबाट खटिएको सशस्त्र प्रहरीको टोलीले 15,25,070 बराबरको लत्ता कपडा, सटिङ सुटिङका सामान, कस्मेटिक सामान सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा टिकापुर नगरपालिका वडा नम्बर 2 का 23 वर्षीय रन्जु चौधरी र सोही नगरपालिका वडा नम्बर 1 का 22 वर्षीय सागर चौधरी रहेको सशस्त्र प्रहरी बल नम्बर 34 हेडक्वार्टर कैलालीले जनाएको छ। टिकापुर नगरपालिका वडा नम्बर 8 बनगाउँ इलाकाबाट भन्सारछली सामान ल्याएको अवस्थामा C1S 2148 नम्बरको बोलेरो पिकअप गाडी सहित प्रहरीले बरामद गरेको छ। सामान र गाडी सहित 2 जनालाई आवश्यक कारवाहीको लागि सत्य भन्सार कार्यालय खरकोलामा बुझाएको छ। कैलालीको घोडाघोडीमा कम्बल वितरण गरिएको छ। पालिकाको वडा नम्बर 1 भित्रका अपाङ्ग भएकाहरूलाई नगर सरकारले कम्बल वितरण गरेको हो। कम्बलसँगै उनीहरूका लागि सहायता सामग्री समेत वितरण गर्ने गरेको सरकारको भनाइ छ। कम्बल र सरकारको आश्वासनले अपाङ्गता भएकाहरू थप उत्साहित भएका छन्। कैलालीको घोडाघोडी नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कम्बल वितरण गरिएको छ। पालिका अन्तर्गत वडा नम्बर 1 को आर्थिक सहयोगमा वडाभरिका करिब 27 जना बढीलाई कम्बल वितरण गरिएको जनाइएको छ। अपाङ्गता भएकाहरूले गाउँघरमा सरकार भएको महसुस गराउन तथा उनीहरूलाई चिसोबाट बचाउन आफूहरूले कम्बल वितरण गरेको वडा नम्बर 1 का वडा अध्यक्ष मनराज शाहीले बताउनुभयो। यो घोडाघोडी नगरपालिका वडा नम्बर 1 को रकम विनियोजन गर्दा अपाङ्गलाई पनि थोरै सम्मान गर्छु गर्नुपर्छ भनेर हामीले 30,000 रुपियाँ विनियोजन गरेका थियौँ। 30,000 रुपियाँको अहिले हामीले यो 27 वटा कम्बल हामीले अपाङ्ग समाज यो एफएल घोडाघोडी अपाङ्ग सङ्घ भनेर छ उहाँहरूले हामीले वितरण गरिएको छ। अपाङ्गहरूले पनि केही सेवा सुविधा पाउन् भन्ने हाम्रो धारणा हो, त्यसै कारण हामीले वितरण गरेका हौँ र यो चाहिँ आउने दिनमा पनि हामी यिनलाई चाहिँ निरन्तरता दिनेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। उसो त नगर सरकारले नगरका विभिन्न वर्ग र समुदाय लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापन तथा आर्थिक उपार्जनका लागि समेत नगर सरकार गम्भीर बनेर सहयोग गर्दै आएको पाइएको छ। आगामी दिनहरूमा उनीहरूको दैनिकी थप सहज बनाउन सहायक सामग्री वितरण गर्ने कार्ययोजना रहेको र त्यसका लागि तयारी थालिएको नगर प्रमुख ममता प्रसाद चौधरीले बताउनुभयो। क्रमशः सबै लक्षित वर्गलाई सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्ने क्रम जारी रहने उहाँको भनाइ छ। आज करिब 27 जनाले न्यानो कम्बल प्राप्त गर्नुभएको छ, राम्रो खालको कम्बल। यसै गरी हामीले अब नगरपालिकाको तर्फबाट चाहिँ सहायक सामग्री भन्छौँ, ट्राइसाइकल, व्हील चेयर लगायतका अन्य यो छडीहरू त्यो सहायक सामग्री भनिन्छ, त्यो सहायक सामग्रीका लागि पनि हामी अब नाच जाँच गरेर चाहिँ हामीले प्रदान गर्ने पनि जमर्को गर्दैछौँ, त्यो तयारी पनि भइरहेको छ र यो क्रमशः अब नगर सरकारले सबै लक्षित वर्गलाई सहयोग गर्दै आइरहेको छ। चिसो समयमा समस्यामा परेका अपाङ्गता भएकाहरूले कम्बल प्राप्त गरेपछि खुसी व्यक्त गरेका छन्। नगर सरकार तथा घोडाघोडीका विभिन्न सरोकारवालाहरूले अपाङ्गताको सवालमा निकै सकारात्मक भूमिका निर्वाह गरिरहेको भन्दै अपाङ्गता भएका छविलाल चौधरीले बताउनुभयो। सरकारको सहयोगले आफ्नो दैनिकीमा सहज हुँदै आएको समेत उहाँको भनाइ छ। हाम्रो अपाङ्गलाई उहाँहरूले सहयोग गर्नुभयो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबभन्दा त मलाई म एक्लो व्यक्ति पनि मरेको व्यक्तिलाई उहाँहरूले बचाउनु भयो। एकदमै म रोडमा थिएँ एक समयमा, मलाई एकदम खुसी लागेको छ हाम्रो नगर प्रमुखज्यू
लगायत उपप्रमुखज्यू अनि वडाध्यक्षज्यू सदस्यज्यूहरूलाई सम्पूर्णलाई आफ्नै तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र हाम्रो यो समूहको तर्फबाट पनि मुरी मुरी धन्यवाद। आम नागरिकलाई सिंहदरबारको अधिकार गाउँघरमै पाएको अनुभूति दिलाउन तिनै तहका सरकारले गम्भीर रूपमा काम गर्नुपर्ने देखिन्छ। तीमध्ये जनताको सबैभन्दा नजिकको सरकारको रूपमा व्यवस्था गरिएको स्थानीय सरकारले त झनै अति विपन्न वर्ग र समुदायको स्तर माथि उकास्न विभिन्न सहयोग र अनुदानका कार्यक्रमहरू समेत ल्याउनु पर्ने आवश्यक देखिएको छ। कञ्चनपुरको बेलौरीबाट एक युवक खैरो हिरोइनसहित पक्राउ परेका छन्। सोमबार बेलौरी नगरपालिका 10 बस्ने बलबहादुर चन्द्रलाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलौरी र लागू औषधि नियन्त्रण ब्युरोको संयुक्त टोलीले चन्दलाई पक्राउ गरेको र उनको साथमा 63 ग्राम खैरो हिरोइन र नगद 78,480 रुपियाँ फेला परेको छ। इलाका प्रहरी कार्यालय बेलौरीका इन्चार्ज कमल कुमार खड्काले खान तलासी गर्दा साथमा खैरो हिरोइन सहित पक्राउ गरिएको बताए। पक्राउ परेका माथि लागू औषधि ओसार पसार विरुद्धको मुद्दा दायर गरिने प्रहरीले जनाएको छ। बाजुरामा लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको गौमूल गाउँपालिकाको केन्द्र घटमुनाबाट घर जाँदै गर्दा वडा नम्बर 1 ढुङ्गाली अन्दाजी 30 वर्षीय कन्तरो रोकायाको मृत्यु भएको प्रहरीले जनाएको छ। उहाँ गोरेटो बाटोबाट चिप्लिएर करिब 100 मिटर तल नदीमा खसेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक बलेन्द्र नाथले बताउनुभयो। मृतक रोकाएको सब परीक्षण पश्चात आफन्तलाई बुझाएको प्रहरीले जनाएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कोरोना कहरका बीच सिमानाकामा स्थापना गरिएका सहायता कक्ष अस्तव्यस्त। सीमाको आवागमन र कोरोना जोखिम कायमै भए पनि सरकार भने कुर्चीकै लडाईँमा व्यस्त। पछिल्लो समय नेपाली बजारमा सरल सवारको रूपमा अटोको माग बढ्यो। अटो व्यवसाय मार्फत रोजगार गुमाएका युवाहरू समेत राम्रो आमदानी गर्दै। अत्याधिक चिसो बढेपछि चुरेका बाख्रा पालक किसानहरू बेसी सर्दै जङ्गलको अस्थायी टहराको बाँसले जोखिम भने कायमै। घोडाघोडीमा अपाङ्गता भएकाहरूलाई कम्बल वितरण, सहायता सामग्री समेत वितरण गर्ने नगर सरकारको तयारी। हस्त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।